Hello guys, welcome back. It's me Jeeten and you guys are watching your own YouTube channel guys, right? भर्खरै पौसालाई अदालतले सुनाएको सजाय र हाल नेपालमा एउटा ग्लोबल स्तरको क्रिकेटर सन्दीप लामिछानेमाथि लागेको आरोपको बारेमा थुप्रै अभिव्यक्तिहरू बाहिर आइरहेका छन् जसमा कतिपय कलाकारहरूले पनि नेपालमा यो एउटा गिरोने बनेको दावा गरेका छन् जसमा मानिसहरूलाई फसाउने काम भइरहेको छ जुन गिरोले नेपालका ख्याति प्राप्त कलाकारहरू तथा मान्यजनहरूलाई टार्गेट गरेको पाइन्छ यसै सन्दर्भमा नेपालका महान ख्याति प्राप्त गायक शिव परियारजीले पनि आफ्नो सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्नु भएको छ नेपालको सरकारलाई सम्बोधन गर्दै उनले बलात्कारलाई व्यवसाय बनाउनेहरूको भण्डाफोर नगरिए नेपाल बलात्कारीहरूको देश हो भनेर नाजिर स्थापित हुने बताएका छन् उहाँ लेख्नुहुन्छ सम्माननीय नेपाल सरकार यो पेसेवर पीडित भनाउँदाहरूलाई पनि स्थापित गरी कारवाही गर्ने कुनै कानुनको धारा होला नि कि नेपालको गरिमा विश्वमा राख्न सक्ने सबै सिद्ध्याउने खेल हुँदैछ यहाँ यो गिरोहको उपचार तत्काल नगर्ने हो भने बलात्कारीहरूको देश नेपाल हो भन्ने नाजिर स्थापित हुन बेर लाग्दैन भन्ने देखियो कृपया अनुसन्धान होस् किन भने बलात्कारी आरोपको प्रधानमन्त्री बलात्कारी आरोपको मेयर बलात्कारी आरोपको कलाकार बलात्कारी आरोपको संस्कृतविद बलात्कारी आरोपको वैज्ञानिक बलात्कारी आरोपको किसान बलात्कारी आरोपको शिक्षाविद बलात्कारी आरोपको खेलाडी बलात्कारी आरोपको समाजसेवी भएको देश नेपाल हो भनेर विश्व मानचित्रमा दर्ज हुन पेर लाग्ने छैन यी बलात्कारी गिरोको पर्दाफास र सन्निकट हुन जरुरी देख्दछु म कृपया यति बेला सबै वर्ग सम्प्रदाय जात धर्म र नेपालीहरूले नेपालमा मौलाएको बलात्कार व्यवसायको भण्डाफोर गर्न जरुरी देख्दछु अनुसन्धानबाट नियतवश बलात्कारी नै हो भने कानुन त छुट नहोस् तर देशका सबै आइकनहरूलाई सिद्ध्याउने नियतसहितको केस अवस्था हो भने सम्माननीय नेपाल सरकार नेपाल प्रहरी र अदालत सबै निकाय यस विषयमा संवेदनशील हुनुपर्ने अवस्था देख्दछु तर दुखी आत्माहरूले आफ्नो प्रसिद्धि प्रतिष्ठा एउटा नाबालिग प्रशंसक प्रति यौनको भोक मेटाउने प्रयोग गरेको हो भने मुलाहरूको सामान काट्ने कानुन आए पनि म राजी छु सरकार अन्त्यमा शिव परियार लेख्दै उहाँले आफ्नो स्ट्याटस यसरी टुङ्ग्याउनु भएको छ